हेलो गाइज, आज हामी यो वर्षको प्रेस फ्रिडम इन्डेक्स चेक गरौँ भनेर म चाहिँ विकिपिडियामा गएको थिएँ। मे 3 आउँछ नि त यसको इच इयर चाहिँ रिपोर्ट, त्यस कारण म हेर्दै थिएँ। र यो वर्ष चाहिँ म साउथ एसियन कन्ट्रीहरूको लागि चाहिँ म टेस्ट गर्दै थिएँ, हेरिरहेको थिएँ मैले त्यहाँ गएर। म लिस्टहरू हेरेँ, म 4 वर्षको टोटल्ली 4 वर्षको ऱ्याङ्कलाई चाहिँ म एकचोटि सम्झाउँछु भनेर होइन म भन्छु भनेर चाहिँ यहाँ आइरहेको छु। सुन्नुहोला कस्तो छ। नेपालको यो वर्षको इन्डेक्स 95 नम्बर छ होइन, अनि योभन्दा अघिल्लो वर्ष 76 थियो, अनि 3 वर्ष अगाडि 106 थियो, र 4 वर्ष अगाडि 112 थियो। बिस्तारै होइन, यो वर्ष 95 छ, योभन्दा अघिल्लो वर्ष 76 थियो भनेपछि नेपालको प्रेस फ्रिडम इन्डेक्समा चाहिँ गिरावट आएको छ। 76 बढेर 95 पुगिसकेको, मतलब जति कम नम्बर भयो त्यति राम्रो मानिने कन्टेक्स्टमा यो नराम्रो भइरहेको छ। अराउन्ड 19 जतिको 19 चाहिँ नेपालको प्रेस इन्डेक्स चाहिँ खस्किरहेको छ। र अघिल्लो वर्ष भन्दा चाहिँ अघिल्लो वर्ष 3 वर्ष अगाडि 106 थियो, 106 76 भनेको 76 नम्बरमा आउँदाखेरि चाहिँ यो चाहिँ 30 नम्बरले चाहिँ सुधार भएको थियो, तर अब यो वर्ष फेरि 19 नम्बरले बिग्रियो। किनकि यसको पनि कारणहरू हुन्छ होइन, प्रेस फ्रिडम इन्डेक्समा चाहिँ पत्रकार कति स्वतन्त्र भएर उनीहरूले चाहिँ आफ्नो कामहरू गरिरहेका हुन्छन् भन्ने कुरालाई चाहिँ डिटरमाइन गर्ने फ्याक्टरहरू धेरै हुन्छन्, त्यसले असर गरिरहेको हुन्छ। र त्यस्तोमा चाहिँ अब नेपालमा 1 वर्षको पिरियडमा चाहिँ के कुराहरू भयो जसकारण चाहिँ पत्रकार चाहिँ स्वतन्त्र भएर काम गर्न सकेनन्, त्यो भन्ने कुराहरू चाहिँ त्यसमा रहन्छ। र अनि अब नेपालमा मिडिया विधेयकको समथिङ कुराहरू पनि थिए, त्यसले पनि सायद असर गरेको हुनुपर्छ। र अनि अब पत्रकार चाहिँ अब पार्टीगत भएर होइन खुल्ला रूपमा चाहिँ उनीहरूले न विचार प्रस्तुत गर्न आफै असमर्थ भएर पनि यो भएको हुनसक्छ, तर यो अवस्था भनेको नराम्रो। 76 बिग्रेर 95 पुगिरहेको छ, यो भनेको मतलब नराम्रो। ओके, नेपालको चाहिँ यो छ। अब त्यसपछि दोस्रो नम्बरमा हामी भुटानलाई हेरौँ। भुटानको चाहिँ यो वर्ष 90 छ, 90 छ यसको, नेपालभन्दा 5 तल छ, अनि यसको सुधार यो राम्रो पनि छ, नेपालभन्दा 5 तल छ। र योभन्दा अघिल्लो वर्ष 33 90 पुगेको छ, मतलब भुटानमा पनि प्रेस फ्रिडम इन्डेक्समा चाहिँ होइन जर्नलिस्टहरूमाथि चाहिँ स्वतन्त्र भएर काम गर्नुपर्ने 1 वर्षको कम्पेयरमा चाहिँ धेरै नराम्रो भइसकेको रहेछ। अब 3 वर्ष अघि 65 र 4 वर्ष अघि 67 थियो, यसको मतलब फ्लक्चुएसन भुटानमा पनि छ। त्यसले गर्दाखेरि एज कम्पेयर नेपाल चाहिँ भुटानको प्रेस फ्रिडम इन्डेक्स राम्रो छ, तर ओभरअल 1 वर्षको पिरियडमा चाहिँ भुटानको चाहिँ लगभग कतै 57 नम्बरको चाहिँ गिरावट आएको छ भुटानमा प्रेस फ्रिडम इन्डेक्समा। त्यसपछि अब हामी हेरौँ श्रीलङ्का। श्रीलङ्काको यो वर्ष 135 छ, 2 अघिल्लो वर्ष 146, अनि 3 वर्ष अघि 127, 4 वर्ष अघि पनि 127 थियो। यसको मतलब 100 माथिको पोइन्ट त त्यसै पनि त्यो नराम्रो उसमा रेड जोनमा गइसकेको हुन्छ, यहाँ खुल्ला भएर काम गर्ने पानी स्थिति छैन भन्ने टाइप चाहिँ दर्शाइहाल्छ। र त्यसपछि अब हामी जाउँ कम्पेयरमा चाहिँ बङ्गलादेश। बङ्गलादेशको चाहिँ यो वर्ष 163 छ, योभन्दा अघिल्लो वर्ष 162, 3 वर्ष अघि 152, 4 वर्ष अघि 151 थियो। मतलब उनीहरूको पनि लेभल चाहिँ माथि नै छ, पत्रकारहरूले चाहिँ खुल्ला भएर उनीहरूले काम गर्न सकिरहेको अवस्था छैन भने चाहिँ यसले दर्शाइदिरहेको हुन्छ। अनि त्यसपछि अब हामी अफगानिस्तानको हेरौँ। अफगानिस्तानको यो वर्ष 151 छ, योभन्दा अघिल्लो वर्ष 156, 3 वर्ष अघि 122, 4 वर्ष अघि पनि 122 थियो। यसको मतलब त्यहाँको अवस्था के होला त्यो भन्दा पनि पत्रकार चाहिँ कसरी काम गर्न सक्छन् भन्ने कुराहरू चाहिँ यो लेभल देखाउँछ। अब त्यहाँ त अब महिलाहरू चाहिँ पत्रकार महिलाहरूले पत्रकार रूपमा त्यहाँ एक्सेप्ट पनि नगरेको भन्ने टाइपको कुराहरू थियो, त्यसले गर्दाखेरि अब यो ऱ्याङ्कलाई चाहिँ मान्छेले थोरै चाहिँ होइन एक्सेप्ट गरिरहेको हुँदैन नि, किनकि अफगानिस्तानको अहिलेको ऱ्याङ्क इन्डिया र बङ्गलादेशको भन्दा नै अघि आइदिइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ। अनि अब पाकिस्तानको हेरौँ। पाकिस्तानको यो वर्ष 150, 1 वर्ष अघि 157, 3 वर्ष अघि 145, 4 वर्ष अघि पनि 145 छ, डाटाहरू भएर बोलिरहेको छु मैले। यहाँको पनि अवस्था त्यस्तै छ। र अनि अब इन्डियाको हेरौँ। इन्डियाको चाहिँ 161 यो वर्ष, अनि योभन्दा अघिल्लो वर्ष 150, 3 वर्ष अघि 142, 4 वर्ष अघि पनि 142, मतलब
यो पनि घटिरहेछ हैन 150 बाट 160 मा आइसक्यो छ त्यसले गर्दा यो पनि राम्रो स्थिति चाहिँ हैन त्यहाँको त अब पत्रकार कति स्वतन्त्र भएर काम गर्न पाछन् भन्ने कुरा हुन्छ अब त्यहाँ इन्डियन मिडियालाई गोदी मिडिया भनेर ट्याग लाग्यो भनेर भनिरहेका हुन्छन् मान्छेहरूले किनकि उनीहरूले एकतर्फी भएर चाहिँ हैन बोलिरहेका हुन्छन् भन्ने चाहिँ उनीहरूलाई आरोप लगाइरहेका हुन्छ यो अवस्थामा हेर्दाखेरि जस हाम्रो साउथ एसियन नजिक नजिकको चाहिँ कन्ट्रीहरूमा हेर्दाखेरि भुटानको 90 छ यो भनेको सबसे राम्रो मध्येको रहेछ त्यसपछि दोस्रोमा चाहिँ नेपाल छ 95 अनि तेस्रोमा छ श्रीलङ्का 135 अनि चार नम्बरमा छ पाकिस्तान 150 पाँच नम्बरमा छ अफगानिस्तान 151 र अनि बङ्गलादेश 163 मैले मालदिप्सको चाहिँ हेरिनँ त्यो हेरेको भए सार्कको नै आउँथ्यो होला सार्क कन्ट्रीको नै आउँथ्यो होला तर मैले त्यो लिस्ट चाहिँ हेरिनँ मैले जस हाम्रो एसियन नजिक नजिकको देशहरू मात्रै हेर्दाखेरि चाहिँ मैले यति चाहिँ लिस्टहरू भेटेँ यहाँ प्रेस फ्रिडम इन्डेक्समा चाहिँ नर्मल्ली त्यो टप 50 पनि पर्ने खाले चाहिँ कुनै पनि देखिएन होइन अघिल्लो वर्ष हुन्थ्यो भने भुटान 33 नम्बरमा थियो तर त्योबाट पनि उनीहरूको बिग्रेर 90 नम्बरमा पुगिहाल्छ भने चाहिँ भुटानको पनि अहिलेको स्थितिलाई राम्रो मानेको देखिएन तर यो प्रेस फ्रिडम इन्डेक्सको जुन ऱ्याङ्क निकालिरहेको छ त्यसलाई बिलिभ गर्ने कारण के छ भनेर पनि मान्छेले क्वेसन गरिरहेको हुन सक्छन् तर अरू कुराहरूलाई तिनीहरूले नै निकालेको कुरा बिलिभ गरिरहेको हुन्छ भनेपछि यसलाई पनि बिलिभ गर्न आवश्यक हुन्छ त्यो चाहिँ सही हो र नेपालको चाहिँ 76 95 पुग्यो भने चाहिँ बिग्रिया छ त्यो जर्नलिस्टहरू कति खुल्ला भएर काम गर्न सकेका छन् भन्ने कुराले चाहिँ धेरै कुराहरू डिटरमाइन गरिरहेको हुन्छ अब त्यस्तोमा चाहिँ जर्नलिस्ट नै अब पार्टीगत भइदिएपछि उनीहरूले खुल्ला भएर लेख्न त पक्कै पनि सक्दैनन् होला फेरि त्यसले गर्दा पनि त्यो ऱ्याङ्कलाई असर गरिरहेको हुनसक्छ प्रेस फ्रिडम इन्डेक्समा चाहिँ हालत यस्तो छ कुनै पनि अब सबसे राम्रो भनेको 90 नम्बर 90 छ भनेपछि त्यसको मतलब त अब त्यो हुँदै भएन अब यहाँ अब हामी चाइनाको हेऱ्यौँ भने चाइनाको त झन् अझै योभन्दा पनि 150-163 त यहाँ आइसकेको छ त्योभन्दा पनि नराम्रो त पक्कै पनि छ होइन त्यसले गर्दाखेरि हामी पत्रकारहरू चाहिँ कति स्वतन्त्र भएर काम गर्न सकिरहेछौँ भन्ने कुरालाई पनि हेऱ्यौँ भने यो सब देखिन्छ र अब यो ट्यागहरू धेरै लागिरहेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ पत्रकार पनि आफै अब स्वतन्त्र हुन पाउने कन्डिसन हुँदा हुँदै पनि उनीहरूको आफ्नै होइन कुराहरूले गर्दा उनीहरू नहुन पनि सकिरहेको हुन्छ यही हो कि लिस्ट आएको थियो तर नेपाली मिडियामा चाहिँ यो कुराहरू कतै पनि गरेनन् जस्तो लाग्यो मलाई त्यही भएर मैले आफै कुरा गरेँ होइन अब आफ्नै बेजती त कसले गर्छ र होइन त्यही हो 76-95 पुगिरहेको छ अब एक वर्ष अघि त त्योभन्दा 2 अघि 106 थियो होइन 106 चाहिँ 95 2 वर्षको कम्पेयरमा चाहिँ सुधारै मान्न पऱ्यो तर यो राम्रो चाहिँ छैन एज कम्पेयर टु होइन भुटानको कम्पेरिजनमा त राम्रो छैन भुटान चाहिँ 4 नै 100 तलको पोइन्टमा छ तर नेपाल 2 मात्रै 100 तलको पोइन्टमा छ अब अरू त सबै 100 माथि नै छन् उनीहरूको त्यो देशमा चाहिँ जर्नलिज्मको अवस्था के छ भनेको चाहिँ हामीलाई थाहा हुन्छ ल अहिलेको लागि चाहिँ म यही इन्फर्मेसन दिएँ सबैलाई चाहिँ सुनिदिएर हेरिदिएर बसेकोमा धन्यवाद